नमस्कार। आज म शंकर लामिछानेको कथा संग्रह गौंथलीको गुणबाट दोस्रो कथा पढ्न गइरहेको छु। कथाको शीर्षक रहेको छ माया नम्बर 653। यो कथा संग्रह आजभन्दा 51 वर्ष अगाडि 2025 सालमा प्रकाशित भएको थियो। यो कथा नारकीय भविष्य अर्थात् डिस्टोपियन फ्युचरमा आधारित छ। माया नम्बर 653। माया आज अलि उद्विग्न थिए। हिजो अफिसमा काम गरिरहँदा उसले एउटा आदेश पत्र पाएकी थिए। पत्र आएको थियो स्वास्थ्य विभागबाट र त्यसमा उसलाई आदेश थियो कि अब आउने 7 दिनसम्म ऊ उत्तेजनाको कुनै काम नगरोस् र आज त उसलाई अस्पताल गई आफ्नो शरीर जचाउनु पनि थियो अनि एक सातासम्म अस्पतालमै बसेर आराम लिनु थियो। अनि मार्च 17 तारिक, आज 11 तारिक मार्च 17 त उसको जन्मदिन पनि हो। उसले आफ्नो नाडीघडी सारेर छालामा अङ्कित मिति पढी 17 मार्च 2050। यो थियो उसको जन्मदिन नम्बर 653। यो थियो उसको जन्मसङ्ख्या। ऊ नगरपालिकाको जनसङ्ख्या नियन्त्रण विभागमा काम गर्दथे तथा उसका मातहत नारी वर्गको जन्मकुण्डली र जीवन कार्यक्रमको लेखोजोखो राख्ने काम थियो र उसलाई थाहा थियो कि कुन क्षेत्रमा जननी गुणरहित नारी छन्, कति छन्, उनीहरू के काम गर्छन् र कुन विभागमा, यो पनि ऊ जान्दथे। त्यस्तै ऊ यो पनि जान्दथे कि पुरुष वर्गको पनि रेकर्ड राखिन्छ र त्यस विभागमा काम गर्ने पुरुषलाई थाहा हुन्छ कि उसको क्षेत्रमा पुरुषत्वविहीन कति लोग्ने मानिस छन्। सन्तानोत्पत्तिमा सरकारको पूर्ण नियन्त्रण थियो। सरकारका पूर्व निर्धारित योजना अनुसार नै उनीहरूलाई जन्माइन्थ्यो। स्वास्थ्य विभाग अन्तर्गत सन्तानोत्पत्तिशालामा शुक्रकीट अर्थात् स्पर्म सुरक्षित रहन्थे र सरकारी आदेश अनुसार नै उनीहरूलाई विकसित गरिन्थ्यो। तापक्रम नियन्त्रण गरेर त्यस सन्तानोत्पत्तिशालामा भावी कृषकदेखि डाक्टर वैज्ञानिकसम्मको पूर्व निर्धारित एवं नियोजित शुक्रकीट विभिन्न बोतलमा करोडौँको संख्यामा सुरक्षित राखिन्थे। वैज्ञानिकहरूले सन्तानोत्पत्तिका प्रत्येक क्षेत्र एवं कार्यलाई वैज्ञानिक रूप दिई मानव नियन्त्रणमा राखिरहेका थिए। मात्र एक कुरा उनीहरूले गर्न सकेका थिएनन् र त्यो थियो कृत्रिम गर्भाशय अर्थात् आर्टिफिसियल वुम को निर्माण। अत एक वर्षमा देशभरिमा 1200 जननी गुणयुक्त नारी जन्माइन्थे र ती पूर्ण यौवन प्राप्त हुँदा तिनको गर्भाशय निकाली सरकारले आफ्नो सञ्चय बढाउँदथ्यो। 20 शताब्दीको अन्ततिर नै सरकारले यस विषयमा ठोस कदम उठाउनु परेको थियो त्यस बखतका नारीहरूको समानाधिकारको प्रबल मागले गर्दा। गर्भाधान एवं प्रसूतिको वेदनाबाट मुक्त हुन तथा पुरुष वर्गको समकक्षमा उनीहरूले काम गर्ने प्रस्ताव संसदमा राखी पास गराएका थिए। सरकारलाई कृत्रिम गर्भधानको पद्धति विकास गरी सरकारी नियन्त्रणमा लिनु परेको थियो। यसले बढ्दो जनसङ्ख्या एवं विश्वव्यापी आर्थिक सङ्कट पनि नियन्त्रण भएको थियो। 21 शताब्दीको सुरुमा 25 वर्षीय योजनाले यस पद्धतिलाई प्रायशः पूर्ण पारिसकेको थियो तथा वैज्ञानिकहरूको आशा थियो कि आगामी 25 वर्षीय योजना अन्तर्गत यो गर्भाशयको कमी र प्राकृतिक उत्पत्तिमा पनि उनीहरू विजय प्राप्त गर्नेछन्। अहिले 2050 ती 1200 भाग्यमानी वा मायाको भनाइअनुसार अभागी नारीहरूमध्ये माया 653 नम्बरकी थिए। उसको गर्भाशय निकाल्ने तिथि निश्चित भइसकेको थियो। अब 7 दिन मात्र बाँकी छ। तर उसको हृदयमा एउटा अनौठो भावनाको उदय हालै भएको थियो। नाचघर अथवा चिडियाघरमा कुनै पुरुषसँग अनायास नै उसको शरीर छोइदा उसलाई एक तमासको सेरिङ्ग अनुभव हुन्थ्यो। त्यस पुरुषको माफ गर्नुहोस् है भन्दा ऊ चाहन्थे कि त्यस पुरुषबाट हिँड्नुहोस्, घुम्न जाउँ, निस्कियोस्। तर त्यस प्रतीक्षामा नै उसका कति महिना बितिसके। उसले घडी हेरी, 16:40 गएको रहेछ। 19 बजे उसले अस्पतालमा पुग्नु छ। उसलाई फिर थियो। यस एक सातामा पनि के ऊ प्रकृतिको त्यस मागलाई पूर्ण नगरी त्यसै साधारण नागरिक बन्छ त? अहिले देशभरिमा भाग्यशाली अथवा ऊ जस्तै अभागी ती 1200 पूर्ण नारी होलान् जसमा ऊ छे 653। 17 मार्चमा तीमध्ये एक नारी फेरि नारीत्वविहीन हुनेछ। 17 मार्च। अस्पतालबाट बाहिर निस्किँदा 20 बजेको थियो। उसका ब्यागमा डाक्टरले दिएको रिपोर्टको एक प्रति
र त्यसका साथ एक साताको दैनिक कार्यक्रमको रूपरेखा पनि थियो। उसले अनि एक महिनाको बिदा पनि पाएकी थिए, पहिलो साता अपरेसन अघिको स्वास्थ्य कायम राख्न, दोस्रो अपरेसनलाई, तेस्रो आरामी र चौथो भ्रमण एवं आनन्दको लागि उसको दानको पुरस्कार स्वरूप। उसलाई चिन्ता थियो उसको प्रथम साताको। सडकको बत्तीमा उसले डाक्टरको कागज झिकेर पढी। लेखेको थियो नगर्ने काम, अतिशय उत्तेजनाका कुनै काम नगर्ने, अपच गर्ने गरी खानु नहुने, लागु कुराको अति सेवन नगर्ने, शारीरिक कष्ट हुने काम नगर्ने अनि मानसिक चिन्ता नगर्ने। मानसिक चिन्ताको बारेमा पढेर ऊ हाँसे। मानौ यो पनि मान्छेको आफ्नै इच्छामा निर्भर भयो जस्तो। कागज उसले दोबारेर राखे अनि नजिकैको एउटा पेयशालामा पसे। कफीको अर्डर दिँदा सँगै कि अर्की स्वास्नी मान्छेले पुलुक्क हेरेर बिस्तारै भने, तपाईँले किन कफी माग्नुभयो? के पेय वस्तु सेवन गर्न डाक्टरले तपाईँलाई पनि निषेध गरेको छ? मायाले भने, हजुर। फेरि ती महिलाले सोधे, अघि तपाईँलाई स्वास्थ्य निरीक्षण गृहमा देखेकी थिएँ हो? हो। ए, तपाईँ पनि ती अभागी 1200 हो? यस एक प्रश्नमा हाइड्रोजन बमको विस्फोट थियो, जसका अदृश्य तरङ्गमा आश्चर्य, आत्मीयता र सहानुभव लहरिँदै मुटुमा टक्कर खाइरहे। मायाको आँखामा एउटा भीषण ज्योति चम्कियो र उसको मौनले उसको प्रश्नकर्तालाई प्रश्नको उत्तर स्वतः प्रसारित गरिदिए। ती महिलाले सोधिन्, तिम्रो नम्बर? 653, मार्च 17, 2050। अनि तिम्रो? 342, फरवरी 28, 2050। म तिमीभन्दा त जेठी रहेछु, तिम्रो दिदी। दिदी? यो वाक्य अनायास मायाको मुखबाट फुस्कियो। यसमा प्रश्न, प्रेम र खुसी मुछिएका थिए। कफीको सर्को लिँदै मायाले सोधि, उसो भए तपाईँ अपरेसन पछिको भ्रमण विधामा हो? अँ, तर मैले यस सहरलाई छोडेर अन्त जान मन पराइनँ। तिम्रो अपरेसन त बाँकी नै छ होला। मायाको अनुहारमा एउटा वेदना झल्क्यो। तिमीले पूर्ण नारी जीवनको सदुपयोग त गर्यौ? प्रश्नको निर्भीकतामा माया झस्की। दिदीले कुरा पन्छाएर भनिन्, मलाई एलिजा भन्छन्। तिमीलाई फुर्सद भए हामी पार्कमा एकछिन घुमाउ न। दुवै बाहिर निस्किए। एउटा बेन्चमा बसेर एलिजाले भने, एक महिना अगाडिसम्म यो पार्कमा बसेर यो चन्द्र र ताराहरू हेर्दा मलाई मेरो मनमा कता कता एउटा मिठो काउकुती लाग्दथ्यो। सायद तिमीलाई आजकल भए जस्तो हुन्छ। यति भन्दै एलिजाले मायाको हात समातेर बिस्तारै थिचिदिए। एलिजाले उसलाई बताए कि कसरी उसले एउटा पूर्ण पुरुषको खोज गरेकी थिए, कि कसरी उसको खोज असफल भएको थियो र कसरी उसले मनमा नै यो समाज, यसको बन्धन, पराधीनता र नियन्त्रणलाई अन्तकरणदेखि सरापेकी थिए। उसले भने कि प्रत्येक दिवसको असफल खोजपछि ऊ रातमा ईश्वरको पुकारा गर्थी र भन्थी कि उसलाई अर्को जुनीमा यस्तो देशमा जन्म दिए जहाँ स्त्री स्त्री र पुरुष पुरुष बनेको होस्। उसले सोधी कि माया कहाँ काम गर्छ अनि उसले आफ्नो बारेमा भने कि ऊ शान्ति विभागको सङ्ग्रहालयमा व्यतीतका घटनाहरूको सङ्ग्रह गर्ने काम गर्छ। उसले बताए कि कसरी पुस्तकालयमा उसले 19औं र 20औं शताब्दीका पुस्तकहरू पाएकी छ र पढेकी छ, कि त्यस वखतका नारी पुरुषको पर्दा गर्थे र विवाह गरी घरजम गर्थे। उसले भने कि पर्दा, विवाह र घर शब्दका अर्थ बुझ्न उसलाई कति मेहनत गर्नु परेको थियो। ती तीनवटै शब्दका अर्थ पनि उसले मायालाई बताए। उसले भने कि त्यस वखत पुरुषको जिम्मा आर्थिक बोझ र स्त्रीको जिम्मा गृहस्थी थियो। स्त्रीले पेटमा बच्चा हुर्काउँथे र आफ्नै घरमा जन्माउँथे। मायालाई उसको अगाडि कसैले स्वर्गको कुनै देवदेवीको जीवन चर्चा वर्णन गरे जस्तो लाग्यो। एलिजाले भने, सबभन्दा आश्चर्य त माया मलाई यो लाग्यो कि त्यस वखतका नारी सहवासको निमित्त पुरुषबाट पारिश्रमिक पाउँथे। यस्तो कुनै व्यभिचार केन्द्र हुन्थ्यो जहाँ? माया एउटा यस्तो स्वप्निल देशमा पुगेकी थिए जहाँ कसैलाई आफ्नो गर्भाशयको अपरेसन गराउन 7 दिनपछि अस्पताल जानु पर्दैन थियो, जहाँ नारी पुरुषको स्त्री सहगामिनी स्वच्छन्द थिए। उसका कानमा एलिजाका अगाडिका वर्णनहरू परेनन्। एलिजा भन्दै गई,
आफ्नै शरीरको अङ्ग काँचको भाँडामा जिउँदो चल्मलाइरहेको देख्दा मलाई त कस्तो कस्तो अनुभव भयो। अब एक महिनाभर त मेरो प्रथम पुत्र पनि हुन्छ, यस्तो पुत्र जसको प्रसवमा आमालाई कुनै वेदना व्यथा हुने छैन र साथै कुनै प्रेम पनि, यस्तो पुत्र जसको आफ्नै आमालाई आफ्नो पुत्रको पिताको ज्ञान हुने छैन। मैले, माया तिमी पनि म जस्तै। झन्डै 3 महिनापछि मायाको अनुरोध पत्रमा निकासा लाग्यो कि ऊ टाढाबाट आफ्नो गर्भाशयबाट विकसित भएको तथाकथित बच्चा हेर्न सक्छ। उसको बच्चाको नम्बर थियो 11478 जुन 20/2070। शिशुशालाको लामो कक्षमा 14 बजेतिर ऊ जाँदै थिए। उसका साथमा एउटा डाक्टर थियो जसले उसलाई बच्चा चिनाउनेछ। यता श्री मायाजी, पहिले तपाईँलाई शुद्ध पारौँ, हामी स्वयं शुद्ध नभई बच्चाहरूको छेउ पर्दैनौँ। मायालाई एउटा ठुलो बत्तीको मुनि उभ्याएर डाक्टरले स्विच अन गरे। त्यसबाट एउटा निलो प्रकाश मायाको सर्वाङ्गमा पर्यो। डाक्टरले मायालाई एउटा सेतो एप्रोन लाउन भन्यो। हामी चाहँदैनौँ बच्चाले झुकेर पनि सधैँ देख्ने नर्सभन्दा भिन्न आकृतिको नयाँ मान्छे देखेको सम्झियोस्। बच्चामा कुनै पनि मौलिकता मायालाई लागेन। उसलाई अनुभव थियो ऊ सधैँ जस्तो डकुमेन्ट्रीमा देखाउने प्रसूति गृहमा कुनै बच्चा हेरिरहेकी छ। उस्तै मोटो छ, उस्तै रूप। कमेन्ट्रीको पङ्क्ति उसका मनमा सुरु सुरु दोहोरिए। तपाईँलाई विकसित गर्न ग्लुकोजको ठुलो योग छ, उसले अनायास सोधी। यसको कागज एक फेरै हेर्न सक्छु डाक्टर? डाक्टरले भने, किन नसक्नु, आउनुहोस्। मायाले पढी। जन्म जुन 20, 2000, 18:47:33, स्थल सरकारी प्रसूति गृह, नम्बर 97, बच्चाको नम्बर 11478, गर्भाशय नम्बर 653, शुक्रकीट नम्बर 827, नाम स्पाइक, जीवन कार्यक्रमको रूपरेखा, इन्जिनियर, सूर्य ताप विद्युत संग्रहकर्ता, क्षेत्र नम्बर 10, सेक्सन 553, नम्बर 9786, जुन 20, 2010 सट्टा काम गर्ने, मिति जुन 20, 2090, विश्राम मिति जुन 20, 2130। माया जान्दथे कि यस विश्रामको अर्थ के हो। ऊ जनसङ्ख्या नियन्त्रण विभागमा जो काम गर्थ्यो। धन्यवाद डाक्टर। माया बाहिर आए। उसलाई त्यस वक्त आफू, आफ्नो समाज, समाजको इतिहास र आफूले देखेसम्मको इतिहासको भविष्य सब उपर एउटा बुझिन सक्ने गरी घिन लागिरहेको थियो।